हङकङबाट नेपालमा आउँदाखेरि इन्द्रेणीमा पसेन भने मलाई चाहिँ के पुगेन भयो जस्तो लाग्छ होइन. इन्द्रेणीमा आउन पाउनु भनेको एकदमै सौभाग्यको कुरा जस्तो लाग्छ मलाई. अहिलेसम्म व्यवहार छैन किन ज्योतिष बाका हेर्न जाऊ एक दिन. हे ज्योतिषीलाई हेर बाबु. म पशुपतिमा जानुभन्दा पहिले मलाई इन्द्रेणीमा एकचोटि पुर्याइदियो बाबु भन्नुहुन्छ उहाँले. आफै लान नपाएको रिसले लाठी तिमीलाई ढाटेको ज्योतिषले. हे मैले पनि गरे हो कोसिस त वकिल जस्तै रहेछ नि ज्योतिष त. बल्लै भो बेटा बल्लै भो बेटा हाँसी देऊ बोली देऊ खोली मन बेटा. यो दाईको यो शरीर हेर्दा कति डरलाग्दो छ. उहाँले यो शरीरको यस्तो पीडा बोकेर कति हिँड्नुहुँदो होला. Hey!
बहिनीको नाम राख्यो चन्द्रकुमारी। निकै पुरानो गीत, यो गीत रेडियो नेपालमा यो भाका हिले टक्सा र हृदय रोएको कल्ले देख्छ र कृष्ण बहादुर गन्धर्वको गीत हो। आज भने हिमालय टेलिभिजन इन्द्रणी .com युट्युब मार्फत हाम्रा इन्द्रणीका अति विशिष्ट व्यक्तित्व हङकङमा रहेर कानुन व्यवसाय काम गरेर नेपाली संस्कृतिलाई माया गर्ने हाम्रा अभिभावक र वास्तवमा हङकङको गुण हामी इन्द्रणीको यात्रामा कहिल्यै तिर्न सक्दैनौँ र हामीलाई चाहे इन्द्रणीको एबिसीको स्टुडियो भन्दा होस् हङकङकै साथ छ। सिङ्गो टिमलाई हङकङ लगेर बाजागाजासहित मेरो एजेन्डालाई पुरा गराइदिने हङकङ नै छ। म देव गुरुङ दाजुलाई हृदयदेखि हार्दिक सम्मान गर्छु। यति सकारात्मक सोच, उच्च विचार, सेवाको भाव, काममा निरन्तरता,
यस्तो व्यक्ति दुर्लभ हुन्छन्। प्रवासमा ज्यान, नेपालमा ध्यान हुने यस्ता देवगुरुङ दाईलाई हृदयदेखि सम्मान छ। हिमालय टेलिभिजनमा र इन्द्रायणी डट कम युट्युबमा हेर्दै गरेका व्यक्ति कैयौँको आजको श्रृङ्खला उत्कृष्ट हुन्छ। देवदाई गीत गाउनमा माहिर हुनुहुन्छ। वास्तवमा पोखरेली ठिटाहरू सबै तकडा हुन्छन्, त्यसमध्येमा पनि देवदाईले यस्ता राम्रा शब्दले गाउनुहुन्छ। सायद ती शब्द प्रहार गर्ने शैली हाम्रा गाउँघरका ठेट ठेट शब्दहरू आज यहाँ आउँछन्। यता हुनुहुन्छ हाम्रै आदरणीय दिदी, त्यस्तै अग्रज हाम्रो तारा शर्मा, उहाँलाई पनि हार्दिक सम्मान छ। यता सुनकुमारी गौचन आमाहरू आउनु भएको छ, काठमाडौँ नयाँ भानेश्वरबाट आउनु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। यता आमाहरू आउनु भएको छ, बुवाहरू आउनु भएको छ, राष्ट्रिय शहीद पार्कका अध्यक्ष सुदर्शन सिग्देल सर पनि आउनु भएको छ। विशेष गरी युवराज चौलगाईजी देवगुरुङ दाईलाई देखेर नाच्ने मुडमा हुनुहुन्छ, यहाँ उहाँलाई पनि धेरै धन्यवाद छ। स्वर्गीय महाराज कणेलको आत्माको चिर शान्तिको कामना गर्छु, हामीलाई कति साथ दिनुहुन्थ्यो, उहाँको निधन भयो। कृष्ण कणेल भाइ, रजनी खड्का, सबै सबै सबैलाई हङकङवासीलाई जोरदार ताली दिएर धन्यवाद दिउँ। देवदाई यहाँलाई हार्दिक स्वागत गरेँ। भाइलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। विदेशबाट इन्द्रेणीको आँगनमा घरिघरि पाइलट टेक्ने व्यक्ति सायद सम्भवतः म नै होला जस्तो लाग्छ मलाई। म इन्द्रेणीको पुरानो स्टुडियोदेखि नै अहिलेसम्म धेरै पटक यहाँ आइपुगेको छु। जसरी चाहिँ मैले मेरो भित्री अन्तरात्मादेखि नै सदैव इन्द्रेणीको लागि शुभकामना दिँदै गर्थेँ, उत्तरोत्तर प्रगतिको कामना दिँदै गर्थेँ, जहाँसम्म लाग्छ मेरो यो शुभेच्छा, यो शुभकामना चाहिँ साकार भएको जस्तो मलाई लाग्छ। र आज पनि उत्तरोत्तर प्रगतिको म पुनः कामना गर्दछु। अत्यन्तै प्रिय कलाकार जसका गीत सर्वव्यापी छन्, विमलराज छेत्री भनेको यस्तो कलाकार हो जसका गीत कालजयी छन्, असत्यै असल मृदभाषी कलाकारमा हुने हरेक गुणहरू छन् विमलराज छेत्रीसँग। उहाँको गीत हाम्रो देव गुरुङ दाईलाई साह्रै मन पर्दो रहेछ। हामीलाई चाहिँ बल्लै भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, जोरदार ताली विमलराज छेत्रीलाई अनि गाउँदै हुनुहुन्छ दाई। धन्यवाद, धन्यवाद एकदम। हाम्रो देव गुरुङ दाई र मनमाया वाइबा, मनमायालाई साथ दिन कृष्ण र अर्को बहिनी हुनुहुन्छ, यहाँलाई धेरै धन्यवाद। दीपक केसी अनि नवीन सिग्देल, मिलन सापकोटा, विवेक ओली, दिपेन्द्र देउवा लगायत, लोकेश पुजारा भाइ, खुम्बार डाँगी लगायत, हाम्रो दिलबहादुर देउवा लगायत सबैलाई थ्याङ्क यू भेरी मच। हामी सबै यताको टिम हामी तयार छौँ। जीवन टन्डन लगायत सबैलाई थ्याङ्क यू भेरी मच। इन्द्रेणीको बारेमा सम्भवतः देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई थाहै छ, मैले त्यति साह्रो व्याख्या गराउनु पर्दैन। र म त्यति मात्रै भन्छु, इन्द्रेणीले के गर्यो भन्दा पनि इन्द्रेणीले के गरेन यहाँसम्म आइपुगेको छ। तसर्थ म हङकङमा बसोबास गर्छु, मेरो ज्यान हङकङमा भए पनि मेरो मन सदैव चौबिसै घन्टा नेपालमै रहन्छ, नेपालकै माटोसँग खेलिरहेको छ। र बाहिर बसे पनि नेपाल सरकारले के गरिरहेको छ, नेपालमा के भइरहेको छ, साथै विशेष गरी इन्द्रेणीले के गरिरहेको छ, के भइरहेको छ इन्द्रेणीमा, त्यो सबै मैले चाहिँ उहाँबाट पनि अहिलेको सामाजिक सञ्जालको समयमा प्रविधिले गर्दाखेरि हामी भौतिक रूपमा टाढा भए पनि मानसिक रूपमा विभिन्न किसिमबाट चाहिँ हामी सदैव नजिकै नै भइरहेको चाहिँ हामीले चाहिँ त्यो अवसर प्राप्त भएको छ। हङकङमा भए पनि म चाहिँ प्री कोभिडमा अथवा कोभिडको सुरुवात हुनुभन्दा पहिले सालमा चार पाँचचोटि आउँथेँ, र पछि कोभिडको कारणले गर्दाखेरि चाहिँ धेरै आउन पाएन, र पछिल्लो चोटि मात्र आएँ, एक सालभन्दा पहिले आएको थियो। त्यति बेला यो स्टुडियोको चाहिँ अफिसियली समुद्घाटन पनि भएको थिएन। हङकङबाट नेपालमा आउँदाखेरि इन्द्रेणीमा पसेन भने मलाई चाहिँ के पुगेन भयो जस्तो लाग्छ, होइन? इन्द्रेणीमा आउन पाउनु भनेको एकदमै सौभाग्यको कुरा जस्तो लाग्छ मलाई, किनभने यो इन्द्रेणी नामै काफी छ, यो इन्द्रेणी मानव तीर्थस्थल हो। यदि यो इन्द्रेणी नभएको खण्डमा कति मान्छे अकालमा मृत्युवरण गर्नु पर्थ्यो, कति मान्छेको चाहिँ अझै पनि बिजोग हुन्थ्यो, बेहाल हुन्थ्यो। जुन नेपाल सरकारले गर्नुपर्ने कुरा छ, काम छ, दायित्व छ, सरकारबाट त्यो चाहिँ सेवा सुविधा हामीले चाहिँ पाउन सकिरहेको छैन, र सरकारले गर्नुपर्ने कामहरू चाहिँ इन्द्रेणीको मार्फत मेरा प्यारा भाइ श्री कृष्ण कणेलजीको नेतृत्वमा इन्द्रेणी मार्फत चाहिँ यो सेवा सुविधाहरू काठमाडौँमा भएका अथवा नेपाल अधिराज्यभरका विभिन्न चाहिँ गरिब दुःखी असहायहरूले उहाँहरूले चाहिँ यो सेवा प्राप्त गराउनु भएको छ। त्यसको लागि म इन्द्रेणीलाई हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र यसरी नै
अगाडिको दिनमा पनि यसरी नै चाहिँ यो निरन्तर रहोस्, किनभने इन्द्रेणी धनीको लागि एउटा मन आत्मा सन्तुष्टि गर्ने ठाउँ होला, गरिबको लागि एउटा सास फेर्ने आशाको केन्द्र हेर्नुहोस् र यो ठाउँमा विभिन्न किसिमको कलाकारहरू, नेता, अभिनेताहरू, मन्त्रीहरू सबै आइपुगेको छ। जो चिजप्रति मान्छेको लगाव हुन्छ, माया हुन्छ, केही क्षण भए पनि समय निकालेर चाहिँ व्यवस्थापन गर्न सकिन्छ। त्यसै रूपमा मैले पनि इन्द्रेणीको लागि मैले चाहिँ कमसेकम दिनमा 10-15 मिनट चाहिँ मैले मेरो लागि म इन्द्रेणीलाई मैले छुट्याउँछु, इन्द्रेणी हेर्दै गर्छु। तसर्थ मैले देख्छु धेरै धेरै वृद्ध वृद्ध बुबा आमाहरू, उहाँहरूको इच्छा के हुन्छ भन्दाखेरि कसैले उहाँको चाहिँ छोरा बुहारीलाई, बाबु म पशुपतिमा जानुभन्दा पहिले मलाई इन्द्रेणीमा एकचोटि पुर्याइदेऊ बाबु भन्नुहुन्छ उहाँहरूले। त्यस्तै उहाँकै बुहारीहरू, ए बुहारी नानी तिमी माइत जान्छौ कि इन्द्रेणी जान्छौ भन्दाखेरि, बाबु म माइत जान्न इन्द्रेणी जान्छु भन्दैनन् है। भनेपछि यसले के पुष्टि हुन्छ भन्दाखेरि इन्द्रेणीको उचाइ कहाँ छ, इन्द्रेणी सबैको मनमनमा बसेको चाहिँ यो प्रमाण हो, सप्रमाण हेर्नुहोस् है। तसर्थ म धेरै नबोलिकन, किनभने अब सबैको समयको पाबन्दी छ, इभन मेरो पनि छ, तसर्थ म तपाईँहरूको चाहिँ धेरै समय नलिकन मेरो कृष्ण भाइ लगायत सम्पूर्ण टिमलाई, विशेष गरी मेरो मनमाया बहिनी, बहिनी मात्रै पुरानो कलाकार हो, धेरैचोटि म यहाँ आउँछु, बहिनीले देखिरहेको छु, यहाँ भेटिरहेको छु, टिभीको माध्यमबाट, युट्युबको माध्यमबाट त दिनदिनै देखिरहेको छु बहिनीलाई। सङ्गीतको गहना भनेको तपाईँ उहाँ वाद्यवादक मित्रहरू, त्यस कारण उहाँहरूलाई पनि म एकदमै हार्दिक नमन व्यक्त गर्न चाहन्छु। मेरो आमाहरू मैले देखिरहेको छु, बुवाहरू देखिरहेको छु, यहाँहरूको आशीर्वाद लिएर मनमाया बहिनीसँग दोहोरी गाउने म चाहिँ आशीर्वाद चाहन्छु, किनभने मनमाया बहिनी भनेको एउटा दोहोरीको खानी हो, दोहोरीको रानी हो। हेर्नुहोस् है, मनमाले चलाउनु भनेको त्यो अरिङ्गलको गुणमा चाहिँ ढुङ्गाले अनुसरा हुन्छ। हेर्नुहोस् है, दोहोरीको भाग छ, त्यो पनि पुरानो भाग हो, हाम्रो चाहिँ अत्यन्त लोकप्रिय गायक विमलराज छेत्रीज्यूको हो, र उहाँलाई नै यो सर्जकको नाताले मैले उहाँलाई एकदमै धन्यवाद तथा हार्दिक नमन व्यक्त गर्दै, बल्लै भो भेट हाँसी देऊ बोली देऊ खोली मन भेट भन्ने चाहिँ पुरानो गीतको चाहिँ भागमा हामी चाहिँ दोहोरी गाउने जाँदैछु। अब गीत सुरु गर्ने अनुमति चाहन्छु, धन्यवाद। नै गई छौ दाया र बाया, इन्द्रेणी मै रहेछौ नि मनमाया। बल्लै भो भेटा, बल्लै भो भेटा, हाँसी देऊ बोली देऊ खोली मन भेटा। दाया बाया, इन्द्रेणी मै रहेछौ नि मनमाया। बल्लै भो भेटा, बल्लै भो छौ मजाले हाँस्या छ, कान्छी साउनी भएर बसा छ। भन्नै भो भेटा, भन्नै भो भेटा, हाँसी देऊ बोली देऊ खोली मन भेटा। मजाले हाँस्या छ, कान्छी साउनी भएर बसा छ। भन्नै भो भेटा,
भन्दै भूमिता टोली मन भेटा भन्दै भूमिता टोली मन भेटा कृष्णसँग हिँड्थ्यौ नि पहिले त मुखले ठिकै पर्छौ नि अहिले त भल्लै भो बेटा भल्लै भो बेटा हाँसी देऊ बोली देऊ खोली मन बेटा हिँड्थ्यौ नि पहिले त मुखले ठिकै पर्छौ नि अहिले त भल्लै भो बेटा भल्लै भो बेटा हाँसिदो बोली दे खोली मन बेटा भल्लै भो बेटा हाँसिदो बोली दे खोली मन बेटा कुराया लुकाएर बोला नि हाकिम मात्रै होइन होला नि भन्दै भो बेटा भन्दै भो बेटा हाँसिदो बोली देऊ खोली मन बेटा लुकाएर बोला नि हाकिम मात्रै होइन होला नि भन्दै भो बेटा ए मन मायाको सम्झना मेट्यौ र शङ्का गर्छौ अर्कै कोही भेट्यौ र भल्लै भो बेटा भल्लै भो अन्त नै मोडेको लुकाउँदैछ सम्बन्ध जोडेको भल्लै भो बेटा भल्लै भो बेटा हाँसिदेऊ बोली देऊ खोली मन बेटा अन्त नै मोडेको लुकाउँदैछ सम्बन्ध जोडेको भल्लै भो बेटा भल्लै भो बेटा देऊ बोली देऊ खोली मन बेटा भल्लै भो बेटा हाँसिदेऊ बोली देऊ
खोली मन बेटा हे दाई बहिनी हो नराम्रो सोच्दै छौ किन टासो लगाउन खोज्दै छौ बल्लाई भो बेटा बल्लाई भो चलन आको छ अहिले बॉयफ्रेन्डलाई निन्दाइ भन्छन् सबैले भन्दैको बेटा भन्दैको बेटा हाँसी देऊ बोली देऊ खोली मन बेटा आको छ अहिले बॉयफ्रेन्डलाई निन्दाइ भन्छन् सबैले भन्दैको बेटा भन्दैको बेटा हाँसी देऊ बोली देऊ खोली मन बेटा भन्दैको बेटा हाँसी देऊ बोली देऊ खोली मन बेटा हे सपनी देख्छु दिन रातै म तिम्रो त्यस्तै बहिनी कतिवटा छ तिम्रो भन्दैको बेटा टिका चुराया यिनकै नाम लाकी छ बिहे दर्ता गर्नलाई बाँकी छ भल्लाइको बेटा भल्लाइको बेटा हाँसी देऊ बोली देऊ खोली मन बेटा यिनकै नाम लाकी छ बिहे दर्ता गर्नलाई बाँकी छ भल्लाइको बेटा भल्लाइको बेटा हाँसी देऊ बोली देऊ खोली मन बेटा भल्लाइको बेटा हाँसी देऊ बोली देऊ खोली मन बेटा हे आफू जस्तै सबैलाई ठानेको वकिल साहेब जसो नि जानेको भल्लाइको बेटा भल्लाइको बेटा हाँसी देऊ बोली देऊ खोली मन बेटा सबैलाई ठानेको वकिल साहेब जसो नि जानेको भल्लाइको बेटा भल्लाइको बेटा हाँसी देऊ बोली देऊ खोली मन बेटा भल्लाइको बेटा हाँसी देऊ बोली देऊ खोली मन बेटा वकिल साहबले सबै छ जानेको जस्तो देख्यो हो त्यस्तै भनेको भन्दैको बेटा भन्दैको बेटा हाँसी देऊ बोली देऊ खोली मन बेटा सबै जानेको जस्तो देख्यो हो त्यस्तै भनेको भन्दैको बेटा भन्दैको बेटा हाँसी देऊ बोली देऊ खोली मन बेटा भन्दैको बेटा हाँसी देऊ बोली देऊ खोली मन बेटा हे हुन्छ होला गडबड
सत्य कुरा जे छ त्यै भन पानी माथि ओ भन भन भन्दै भुले भन्दै भुले हाँसी देऊ बोली देऊ खाली मन भेटा जे छ त्यै भन पानी माथि ओ भन भन भन्दै भुले हे वकिल साहबको के पास्यो मुखमा आगो नलाऊ हरियो रुखमा मलाई भो बेटा दुख्यौ कि मनमा यहाँ अहिले त यसो ठट गरेको मैले त भन्दै हो बेटा भन्दै हो बेटा हाँसी देऊ बोली देऊ खोली मन बेटा मन दुख्यौ अहिले त यसो ठट गरेको मैले त भन्दै हो बेटा भन्दै हो बेटा हे यस्तरी नि के ठट्टा गरेको झन्डै म त बेहोस भई मरेको बल्लै भो बेटा बल्लै भो अली अली त्यो माना सुनी झै भन्या छैन बेहोस हुने झै भल्लाई भो बेटा हाँसी देऊ बोली देऊ खोली मन बेटा त्यो माना सुनी झै भन्या छैन बेहोस हुने झै भल्लाई भो बेटा भल्लाई भो बेटा हजुर भेट्दा खुसी थे झन् झन् दाइलाई आरोप लगाउँदा दुख्यो मन बल्लै भो बेटा
लाउनी ठाउँ के छैन यिनको मनमाया छिन्पति शैला छिन्को सम्माया व्यभा छैन किन ज्योतिष बाका हेर्न जाऊ एक दिन भल्लाई भो बेटा हाँसी देऊ बोली देऊ खोली मन बेटा भा छैन किन ज्योतिष बाका हेर्न जाऊ एक दिन भल्लाई भो बेटा भल्लाई भो बेटा ज्योतिषीलाई हेराउँदा देखेको देव गुरु नै छ रे लेखेको बल्लाई भो नपाएको रिसले लाठी तिमलाई ढाटेको ज्योतिषले भल्लाई भो बेटा भल्लाई भो बेटा देऊ बोली देऊ खोली मन बेटा नपाएको रिसले लाठी तिमलाई ढाटेको ज्योतिषले भल्लाई भो बेटा भल्लाई भो बेटा मैले पनि गर्यो कोसिस त वकिल जस्तै रहेछ नि ज्योतिष त बल्लाई भो बेटा बल्लाई भो बेटा ईश्वरले बुझला अनि मर्मनी जन्म देशी देलानी कर्मनी भल्लाई भो बेटा भल्लाई भो बेटा हाँसी देऊ बोली देऊ
भोली मन भेटा भुलानी मर्मनी जन्म देशी देदानी कर्मनी भल्लाई भो भेटा भल्लाई भो भेटा हसी देव भोली देव भोली मन भेटा भल्लाई भो भेटा हसी देव भोली देव भोली मन भेटा भैसा क्यो पहिले नै नत्र भने लानी थियो अहिले नै भल्लाई भो भेटा भल्लाई भो भेटा हाँसी देऊ बोली देऊ खोली मन भेटा भैसा क्यो पहिले नै नत्र भने लानी थियो अहिले नै भल्लाई भो भेटा भल्लाई भो भेटा अहिले मलाई बनायो बर्किन पर्खी बस भन्यो त पर्किन बल्लाई भो काछु रमनी माफ गर्नु है मलाई नि दाइ भनी भल्लाई भो भेटा भल्लाई भो भेटा हाँसी देऊ बोली देऊ खोली मन भेटा काछु रमनी माफ गर्नु है मलाई नि दाइ भनी भल्लाई भो भेटा भल्लाई भो भेटा हाँसी ए काबासुलाई आँखा सुनेर जान्छु बरु कमरमै झुन्नेर बल्लाई भो भेटा बल्लाई भो भेटा हाँसी देऊ बोली देऊ खोली मन भेटा ए आँखा सुनेर जान्छु बरु कमरमै झुन्नेर बल्लाई भो सोझै समय नलाको कोही पाइनौ र श्रीमती नभएको भल्लाई हो भेटा भल्लाई हो भेटा देऊ बोली देऊ खोली मन भेटा समय नलाको कोही पाइनौ र श्रीमती नभएको भल्लाई हो भेटा भल्लाई हो भेटा देऊ बोली देऊ खोली मन भेटा भल्लाई हो भेटा हाँसी
हे सबले भन्छन् देवकै हो मानु खाको कसम भुल्नीलाई के भनु बल्लाई भो बेटा बल्लाई भो बेटा हाँसी देऊ बोली देऊ खोली मन पेटा जिब्रो लर्के दाया र बाया माफ गर्नु है मलाई नै मन माया मल्लाई भो बेटा हाँसी देऊ बोली देऊ खोली मन बेटा दाया र बाया माफ गर्नु है मलाई नै मन माया मल्लाई भो बेटा मल्लाई भो बेटा हे पहिला माया लगाउने मन्दिनी गल्ती गर्दै माफ गर भन्दिनी बल्लाई भो बेटा बल्लाई भो बेटा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन भेटा यो विमल राज छेत्रीको भाकामा निकै मिठासले गाउनुभयो हङकङका अत्यन्तै प्रिय कलाकार आदरणीय अभिभावक देव गुरुङ उहाँलाई जोरदार ताली मनमाया ओहिबा र देव गुरुङको यो दोहोरीले साँच्चै देव गुरुङ दोहोरी गीतमा कति अब्बल हुनुहुन्छ भन्ने कुरो यहीँ प्रमाणित हुन्छ र मेरो सौभाग्य हो तपाईँको दाई बन्न पाउँदा इन्द्रेणीको अभिभावक बन्न पाउँदा सल्लाहकार बन्न पाउँदा बहिनीहरू अब यस्तो छ मैले अघि गीतको यो गीत दोहोरी गीत भने के हुन्छ भन्दाखेरि हुन त म दोहोरीको व्याख्या गर्ने त्यो ल्याकत म राख्दिनँ फेरि पनि मैले बुझेअनुसार दोहोरी गीत चाहिँ सुन्ने व्यक्तिहरूलाई जति आनन्द आउँछ मजा लाग्छ तर गाउनेहरूलाई एकदमै कठिन हुन्छ त कालै शब्द चाहिँ हामीले निर्माण गर्नुपर्ने हुन्छ अब कताबाट कस्तो चाहिँ तोप आउँछ गोल आउँछ थाहै हुँदैन है त्यो भएर चाहिँ जे होस् म दोहोरी गाउने कलाकारहरूलाई म एकदमै सम्मान गर्छु र मैले पनि कोसिस गर्छु इन्द्रियमा आएपछि जस्तो हामी मन्दिरमा गएपछि घन्टी टाङ्ग नबजाइकन हाम्रो चित्त बुझ्दैन त्यस्तै इन्द्रियमा आएपछि एकचोटि माग नसमाधिकन चित्त बुझ्दैन त्यस कारण त्यो कोसिस मैले गरेको हो मनमाया बहिनी आज धेरै पछि हाम्रो देवदाईसँग बडा घच्ची दोहोरी चल्यो सर्वप्रथम त दाईलाई सम्मान छ अनि धेरै पछि हङकङबाट नेपाल आउनुभएको छ नेपाल आउँदै गर्दा हाम्रो इन्द्रेणीमा नपसि जानुहुन्न इन्द्रेणीलाई धेरै माया गर्नुहुन्छ अभिभावक हुनुहुन्छ दाईलाई स्वागत पनि छ इन्द्रेणीमा अनि नेपालमा गीतमै सबै कुरा भइसक्यो दाई मभन्दा धेरै अग्रज पनि हुनुहुन्छ उहाँले एल्बम निकाल्नु भएको छैन होला हामीले जस्तो व्यावसायिक रूपमा गीत गाउनु भएको छैन होला तर पनि हामीभन्दा अग्रज नै हुनुहुन्छ गीत अनि शब्द चयनमा धेरै जस्तो मान्छेले मन पराउनुहुन्छ दाईले हामीले भन्दा मिठो गाउनुहुन्छ राम्रो गाउनुहुन्छ मलाई जवाफ दिनै गाह्रो भइरहेको थियो अब के भन्ने के भन्ने अब जे पाए त्यही भन्न नि भएन दाई त्यसैमाथि कानुन व्यवसायी हुनुहुन्छ नेपालमा होइन त्यही पनि हङकङमा वकिल साहेब
खूब जोडी मिल्छ हङकङको देव गुरुङसँग भन्नुहुन्थ्यो सबैजनाले. फेरि पनि देव दाईसँग मैले गीत गाउने प्रयास गरेकी छु. कस्तो लाग्छ? जस्ताको तस्तै कमेन्ट गरिदिनु होला, सल्लाह सुझाव दिनुहोला भन्दै भाउजूलाई पनि सम्मान छ सम्झिन चाहन्छु यहीँबाट स्टेजबाटै. दोहोरी चाहिँ एकदमै गाह्रो हुन्छ, कुन ट्र्याकमा जान्छ, कुन विषयवस्तुमा जान्छ एकदमै एक मिनट पहिलेसम्म केही थाहा हुँदैन, र गाउँदै जाँदा कता कता जान्छ के हुन्छ हामीले पनि होस् हुँदैन हेर्नुहोस् है. तसर्थ मैले अहिले बिट त मैले मारेँ, तिम्रो दायाँ बायाँ हुन्छ होइन, अनि त्यही भएर चाहिँ मिलाएर मैले भने उहाँलाई होइन गल्ती भएछ माया गरिदिनु होला. तारा दिदी कस्तो लाग्यो त दाई र बहिनीको गीत? मलाई त असाध्यै राम्रो लाग्यो. मैले उहाँलाई देख्दाखेरि सुन्न आउनु भएको रहेछ कि जस्तो लागेको थियो होइन, अनि पछि उहाँले गाउनुभयो, गाएपछि आफूले गाएको गीत गाउने होला भन्ठाने होइन. यता आमाहरूलाई ड्रेस लाएर आएको देखेपछि मैले सोचेँ उहाँहरू कसैसँग गाउनुहुन्छ होला भन्ने, तर मनमाया बहिनी त सबै कुरामा निपुण हुनुहुन्छ, गाइरहने कन्टिन्यू गाइराख्ने मान्छे र नगाउने मान्छेले एकदम गीत गाउँदाखेरि मलाई लागेको थियो खै जस्तो, तर तपाईँ एकदम तगडा हुनुहुन् रहेछ. हङकङमा चाहिँ अब हजुरको जोडी मात्रै सिङ्गल लिएर जाँदा हुँदो रहेछ हजुरसँग गाउनलाई, जोडी लिएर जानु पर्दो रहेछ होइन. सहित घाइते र बेपत्ताको त्यो स्मरण गराउँदै देशमा तपाईँले उत्पादनसँग सङ्गीत जोड्ने र सांस्कृतिक क्रान्ति गर्ने भन्नुभएको छ, त्यसका लागि पनि राम्रो हुन्छ भन्नुभएको थियो. आज उहाँ पहिलोचोटि आउनुभएको छ सायद, कस्तो लाग्यो आज? साह्रै नै राम्रो लाग्यो. कृष्ण कडेलजीको जुन यो कार्यक्रम हेर्न पाएदेखि चाहिँ प्रत्यक्ष रूपमा कहिले पाइएला भने आज संजोगले मैले सौभाग्य पाएँ, र तपाईँले सबै एउटा चाहिँ एउटा फुलको थुङ्गा चाहिँ माला उनेर सबै पक्षलाई चाहिँ जोडेर त्यो दिनदुखी गरिब र कलाकारहरू जो राष्ट्रका गहना हुन् यिनीहरूको चाहिँ अभियान र सांस्कृतिक पहिचान दिएर तपाईँले जुन गर्नुभएको छ यो चाहिँ एउटा सार्थक भएको छ, र मुलुकलाई एउटा सन्देश दिनुभएको छ. यो सन्देश सँगसँगै मैले चाहिँ तपाईँलाई आजको यो कार्यक्रम मार्फत के आग्रह र अनुरोध गर्न चाहन्छु भने जो नेपाल सरकारले सावि शान्ति तथा पुरै मुदाबाट निर्माण गरिएको राष्ट्रिय शान्ति पार निजामती स्मारक एग्रेस जगह सामुदायिक वनमा ती शासकको क्रान्तिभन्दा अगाडि र त्यसपछिका सम्पूर्ण शहीदहरूलाई सम्झने र माल्यार्पण गर्ने र सन्मान्य प्रधानमन्त्रीले अस्ति भर्खरै उद्घाटन गर्नुभएको छ, त्यसका लागि सबै कलाकारहरू र सम्पूर्ण घाइते जनआन्दोलन र शहीद परिवारप्रति आजको इन्द्रणी कार्यक्रम मार्फत ती महान शहीदहरूप्रति भावपूर्ण श्रद्धा अर्पण गर्दै त्यो लोकतन्त्र शान्ति राष्ट्रिय एकताको लागि यहाँहरूलाई एकदमै निमन्त्रण गर्न चाहन्छु. आमा कस्तो लाग्यो? रमाइलो लाग्यो. नाम के हो हजुरको? मेरो गङ्गा मोक्तन तामाङ. लासो फेफुललाई राङ्दा ज्याब खुन मुला ज्याबन मुला. कहाँदेखि आउनु भएको? सानसाइलुङ धोजा धोलेछौँ. कस्तो लाग्यो त? हेर कृष्ण छोरा, हाम्रो त साइलुङ दुई नम्बर कृष्ण कडेलको माया र गङ्गा मोक्तन मायाको जनम्बर. हाम्रो साइलुङ दुई नम्बर गङ्गा माया र मोक्तनको माया र कृष्ण कडेलको माया जनम्बर. 90 वर्षका आमाहरू यसरी माया गर्नुहुन्छ. दुवालाको त पाला होस्, सय सय बारको आयु छ है मेरो कृष्णजीलाई. आज कस्तो लाग्यो? आमलाई भन्ने इच्छा थियो घरमा बेसरी हेर्ने. मेरो छोराले म माथि छटमा गए पनि आमा तपाईँको इन्द्रिणी आयो भन्छ कि. ए बाबु, मेरो मात्रै इन्द्रिणी होइन, सारा नेपाली सबै देशको इन्द्रिणी हो नि, किन मेरो मात्र हो र भन्ने थियो कि छोरालाई. त्यसो भन्ने थियो, म त इन्द्रिणीको बेसरी भोगी. गीतमा मनमायालाई त्यति दिनुभयो त्यो गीत गाइदियो भन्थ्यो भने जस्तो मलाई त्यस्तो लाग्थ्यो कि. हेर्नुहोस् नि, हाम्रो पुस्ताहरूले नि बेहोरोस् देखोस् भन्न लाग्छ. हामीले त्यही हो बाबु, धेरै कुरा गर्न हामीलाई आउँदैन. कति वर्षको हुनुभयो? यहाँ यसो भन्ने सुनेको नि, तिन मुरी र नौ पाथी भन्थ्यो, त्यही जस्तो चार मुरी र दुई पाथी भएको छु. जोरदार ताली 82 वर्षीय आमालाई हृदयदेखिसम्म. हजुरको नाम के हो? सुनकुमारी गौचन नायबानेश्वर. आमाहरूले कति माया गर्नुहुन्छ. मेरो जन्मदिने आमा त्यहाँ हुनुहुन्छ, आशीर्वाद दिने आमाहरू यहाँ हुनुहुन्छ. वास्तवमा जन्मदिने आमालाई त मैले सुख दिन पाइनँ, त्यस्तै भयो. सबै आमाहरूलाई गीत सङ्गीत सुनाएका छन् हो, आमाहरू यहाँ हुनुहुन्छ. मलाई लाग्छ त्यसकारण हाम्रो इन्द्रियन टिम कसैले रोक्न खोजेर पनि रोकिने छैन, भिर पखेराहरूमा ठोकिने छैन, विदेशीका एजेन्डामा बोकिने छैन. त्यस्तोको शक्ति छ कृष्ण करेल मेरो छोरा. खुट्टामा ठेस नलाउँदा हिँड्दाखेरि केस नझरोस् भयो भने भगवान्ले तपाईँको आत्मा बास गरोस्, कसैले आँखे गरे पनि नलागोस् हो. शत्रुले आँखालाई पनि त्यो आँखा उडेर जाऊ, तपाईँले रोग कष्ट खोलाले बगाओस्, हावाले बगाओस्, हाम्रो आशिकले बगाओस्, तपाईँले राम्रो धेरै राम्रो गर्छु. म त खोलाले बगाउँछु, म बतासले उडाउँस. हाम्रो रीति रिवाज छ, वेशभूषा छ, चालचलन छ,
होइन मलाई थाहा छ नि त आमाहरूले नेताले नगर्ने कार्यक्रम बाबुले गर्नुभएको छ संसारले नगरेको काम बाबुले गर्नुभएको छ चिरिन्ची आए लामो हुनुपर्छ हामी थाल्ने आमाहरूको आशीर्वाद लाग्नुपर्छ हिँड्दा ठेस नलाग्ने उता केस नझर्ने बराम जुगै जुग हामी नमर्नेसम्म यो कार्यक्रममा हेरिराख्ने गर्नुहोस् देव गुरुङ र मनमाया वाइबाको दोहोरीले साँच्चै सबैलाई अति खुसी दियो यो दोहोरी पछि हामीलाई नयाँ मानेश्वरबाट आउनुभएका मुस्ताङ आमाहरूले दिएको आशीर्वाद र काभ्रेबाट आउनुभएकी आमाले दिएको आशीर्वाद यिनै आमाहरूको आशीर्वाद हो इन्द्रेणीको उचाइ एकजना दाई आउनुभएको छ सप्तरीदेखि उहाँको शरीर यसो हेर्दा केही बोकेर ल्यायो कि भने जस्तो छ हेर्नुहोस् त भगवान्ले पनि के गर्छ यो दाईको यो शरीर हेर्दा कति डरलाग्दो छ उहाँले यो शरीरको यस्तो पीडा बोकेर कति हिँड्नुहुँदो होला हेर्नुहोस् त हामीलाई एकछिन देख्दा त डर लाग्छ इन्द्रणी भनेको के तराईको के हिमालको के मेचीको के महाकालीको संसारका मानव हरेक धर्म मानुन् हरेक जाति भाषाका हुन् सबैलाई इन्द्रणी सम्मान हो दाई नमस्कार नमस्कार हजुर नाम के हो तपाईँको मेरो नाम श्रवण कुमार शाह हजुर श्रवण कुमार शाह घर कहाँ हो घर सप्तरी हो हजुर नगरपालिका वार्ड नम्बर ए बोधे वर्षा नगरपालिका वार्ड नम्बर 2 हजुर बेलाह जी सर बेलाह अनि को हुनुहुन्छ यहाँ मेरो यहाँ एउटा बच्चा छ पढ्दै थियो त्यो बच्चा पनि घर गयो अहिले म एक्लै छु के भएको दाई यस्तो 6 साल अगाडि मैले एक्सिडेन्ट भयो थियो इन्डिया गएर अपरेसन गरायो 4 सालदेखि ठिक थियो यो 2 सालदेखि मेरो अलिअलि अलिअलि भिउडी बढ्दै जान्छ डक्टरसँग चेक गराएको डक्टरले भन्छ अब पैसा लाग्छ गाउँतिर गयो भने वार्डबाट नगरपालिकाबाट माग्यो भने भन्छ आर्थिक सहयोग माथिदेखि नै बन्छ म सिफारिस गरिदिन्छु भोलि तिमी आफ्नो रास्ता आफै खोजौ त्यो भएर म हजुरसँग माथ लगाए कसरी थाहा पाएर यहाँ आउनुभयो हजुर म यता बङ्गालमा गएँ एउटा बहिनी थियो यिसु धर्मको बहिनी थियो त्यो बहिनीले भनेको कृष्ण पौडेल नवको भनेको एउटा क्लब चलाएछ त्यहाँ तपाईँ खोज्दै जानु बानेश्वर मुनि यता बुधनगरतिर छ तर मैले हेरेको छैन नाउँ त्यसको धेरै सुनेछु त्यही भएर म आज बिहानै खाना खाएर 8 बजे निस्केको हजुरले खोज्दै थाहा गर्दै डाक्टरले कति पैसा लाग्छ भन्छन् त डाक्टरले के फिक्सै भने छैन चेकसेक गरायो भन्छ घरबाट सल्लाह गरौँ अनि त्यसपछि एउटा रिपोर्ट बाँकी छ त्यो रिपोर्ट गरेपछि म भन्ला कति लाग्छ अरे रिपोर्ट गर्न लागि उसले भने मेक्सिजन 2 लाख जति लाग्छ त्यस्तो भनेको हो के कारणले यस्तो भयो भन्दा लड्नु भयो एक्सिडेन्ट परेपछि बढ्दै आयो ब्याकबाट यहाँ चोट हाने थियो त्यतिखेर मैले अपरेसन गराएँ यहाँसम्म अपरेसन भएछ अहिले हाम्रो आर्थिक सहयोग कमजोरको लागि अब पैसा नभएर म अपरेसन गराउन सक्दैन हेर्नुहोस् त यदि लमजुङ बागलुङ स्याङ्जा मुस्ताङको भइदिएको भए यति 2 लाख त एकै दिनका उठाएर आफ्नो छिमेकीलाई जोगाउनुहुन्थ्यो तर तराईतिर सुदूरपश्चिमतिर कर्णालीतिर त्यहाँका मान्छेहरू विशिष्ट ठाउँमा जानुभएको पनि छैन यस्तो संस्कार पनि छैन जलै परु परु 2 लाख भनेको केही ठुलो कुरो होइन आजको जमानामा कम्तीमा 50-60 जना मिलेपछि जुटाउनु पनि सकिन्थ्यो यो दाईलाई निको बनाउन सकिन्थ्यो होला यस्तो भुँडी बोकेर कति डरलाग्दो भुँडी लिएर यहाँ आउनुभएको छ यस्ता हजारौँ हजार आउनुहुन्छ र इन्द्रणी फाउन्डेसनका तर्फबाट उहाँलाई यस्तै आमा बुवा आउनुहुन्छ दिनुहुन्छ यी दुःखी पीडितलाई दिनु भनेको त्यही पैसा फाउन्डेसनमा जान्छ त्योबाट 30,000 हामी तपाईँलाई आज दिन्छौँ अब 1,70,000 कतै कतै गएर खोज्नु होला र तपाईँले यसलाई उपचार गर्नुहोला है दाई हुन्छ हजुर लिजिए तपाईँको फोन नम्बर कति हो 98-19-72-20-43 98-19-72-20-43 यो दाईलाई सघाइदिनु होला सप्तरीवासी सबैलाई म अनुरोध गर्दछु हेर्नुहोस् त यस्तो ज्यान बोकेर नेपाली आफै दुःख गरेर हिँड्नुपर्छ रु 5,000 देव गुरुङ दाईले दिन लाग्नुभयो उहाँलाई जोरदार ताली देव दाईलाई सुनिता शेरचन्दीले 1,005 दिनुभयो गिरबहादुर भण्डारीले 1,000 दिनुभयो उहाँलाई पनि धन्यवाद भवानी दुलाल आमाले 1,000 दिनुभयो उहाँलाई पनि धन्यवाद कृष्णप्रसाद उप्रेतले 500 दिनुभयो उहाँलाई धन्यवाद छ आमा भर्खरै अमेरिकाबाट आउनु भएको रहेछ गङ्गामाया मोक्तान उहाँले रु 1,500 दिनुभयो उहाँलाई पनि धेरै धन्यवाद साइमा नेपालले 500 दिनुभयो उहाँलाई पनि धेरै धेरै धन्यवाद छ कृष्णबहादुर श्रेष्ठले 500 दिनुभयो उहाँलाई पनि धेरै धेरै धन्यवाद छ
कृष्ण स्वर्णकारले 500, काभ्रेबाट माया लामाले 500, उहाँलाई पनि धन्यवाद। ईश्वरी प्रसाद खनाल अरेखाँचीबाट 500, उहाँलाई पनि धन्यवाद। हरि कुमारी शेरचन्दको सपरिवारबाट 2610, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। ज्ञानी श्रेष्ठ र राजु श्रेष्ठले 2000, उहाँलाई पनि धेरै धन्यवाद। पाँथरबाट नरप्रसाद अधिकारीले 505, उहाँलाई जोरदार थाली। 49,137 भयो। तपाईँले अब जसरी पनि 1.5 लाख रुपियाँ खोजेर उपचार गर्नुहोस् है। कस्तो लाग्यो भन्नुहोस् त? ठिक लाग्यो हजुर, यस्तो सुझाव कतै पाएको थिएन हजुर, धन्य हो हजुरले यो निकै सुझाव दिएको। हामी हेल्प पनि भयो, सल्लाह पनि भयो, सहयोग पनि हजुरले गरे, अरूहरू पनि गरिदिए, हजुरले एकदम धन्यवाद हो हजुरको मुख। इन्द्रणीको लागि रु 40,000 देव गुरुङ दाजुले, उहाँलाई जोरदार थाली। रु 5,000 दरले 10 जनालाई, दाईले इन्द्रणीको माथिको स्टुडियो भन्दा पनि सहयोग गर्नुभयो, नेतृत्व गर्नुभयो। हङकङमा त्यो स्टुडियो 30 लाखको बनेको थियो, हङकङबाटै हामीले 8 लाख उठाएर ल्याएको थियौँ, अरू यहाँ मैले गरेँ। दाईलाई धेरै धन्यवाद। यो स्टुडियो बनाउँदा होस्, कोरोनामा होस्, जहिले पनि दाजुले कमाईको हिस्सा इन्द्रणीमा पठाउनुहुन्छ। रु 50,000 10 जनालाई 5,000 दरले दिनुहोला भन्नुभएको छ, त्यसका लागि पनि जोरदार थाली। समयको पाबन्दीले गर्दाखेरि म अलिकति छिटै निस्किनुपर्ने भएको हुनाले यहाँहरू सम्पूर्णले हाम्रो दोहोरी सुन्नुभयो, सायद मलाई आशा छ तपाईँहरूले चाहिँ इन्जोय गर्नुभएको होला, र पछि पनि टिभीमा चाहिँ युट्युबमा दोहोऱ्याइतेरै हेर्दै गर्नु होला। किनभने मेरो अफिसमा जस्तो धेरै आमा बुवाहरू युकेतिर, अस्ट्रेलियातिर, अमेरिकातिर हुन्छ, छोरा बुहारी अथवा छोरी ज्वाइँ हङकङमा हुन्छ, अनि तिम्रो केस कसले हेर्छ बाबु भन्दाखेरि देव गुरुङले हेर्छ भन्छ, अनि मलाई त प्रायःले चिन्नुहुन्छ, त्यो भएर ओहो देव गुरुङ भएको ठाउँमा, देव गुरुङको अफिसमा मलाई पनि पुर्याइदिनु बाबु भन्छ, अनि त्यो वृद्ध वृद्ध आमाहरू बुबाहरू चाहिँ मेरो अफिसमा आउनुहुन्छ, त्यहीँ पनि साह्रै नै भन्नुहुन्छ, एक टुक्रो त गाइदिनुहोस् बाबु भन्नुहुन्छ है मलाई, होइन। अनि मैले अफिसको ढोका थुनेर, हुन्छ मेरो अफिस छुट्टै छ, ढोका थुनेर एकैछिन उहाँहरूको चाहिँ मैले चाहिँ होइन 2 मिनट भने मन खुसी पारिदिन्छु। त्यस्तै हजुरहरूले पनि इन्द्रले सधैँ माया गर्दै गर्नुहोला, गरिरहनु भएको छ, अझै गर्नुहोला। कतिलाई चाहिँ यो इन्द्रणीको बारेमा सायद थाहा नहुनसक्छ, तपाईँहरूले चाहिँ इन्द्रणीको बारेमा प्रचार प्रसार गर्नुहोला। मान्छेले चाहिँ धर्म कर्म गर्नलाई मन्दिर मस्जिदमै जानु पर्दैन, इन्द्रणीमा आएर गर्नुभयो भने तपाईँले चाहिँ धेरै धर्म कर्म कमाउनुहुन्छ, तपाईँहरूको चाहिँ आफ्नो परिवारको आफ्नो सबैको चाहिँ भलो हुन्छ, फलिफाप हुन्छ। त्यस कारण चाहिँ इन्द्रणीलाई माया गर्दै गर्नुहुन्छ, थाहा छ, अझै पनि गर्नुहोस्। कृष्ण भाइलाई सबैले आशीर्वाद दिइरहनु भएको छ, आमाहरूले सधैँ लागिरहेको छ। त्यत्रो कोरोना कालमा पनि कति मयो भने हट्टाकट्टा मान्छेलाई पनि कोरोना लाग्यो, कोही चाहिँ उहाँ जाति हुनुभयो, कति चाहिँ कोरोनासँग लड्न सक्नु भएन, परलोक हुनुभयो, तर पनि भगवान्को कृपा आमाहरूको आशीर्वादले गर्दाखेरि कृष्ण कर्णेल भाइलाई केही पनि भएको छैन। एकदमै पहिले मैले भेट्दाखेरि योभन्दा 12-15 साल पहिले जस्तो देखेको थियो, अहिले पनि यस्तै देखिरहेको छ, अझै पनि अबको 12-15 वर्षसम्म यस्तै नै देखिन्छ भन्ने मलाई आशा छ। आगामी दिनहरूमा पनि हजुरहरूसँग चाहिँ यसरी नै प्रत्यक्ष रूपमा तपाईँहरूको दर्शन गर्न पाउनेछ भन्ने अभिलाषा राख्दै, र युट्युबमा तपाईँको चाहिँ प्रोग्रामहरू हेर्दै गर्नुहोला, यो सबैहरूलाई म यो अनुरोध गर्दै म तपाईँहरूसँग बिदा माग्न चाहेँ। धन्यवाद, थ्याङ्क यू, जय इन्द्रणी। हाम्रो दाजुलाई हृदयदेखि सम्मान छ, यो अपार माया। इन्द्रणीलाई अभिभावकत्व हामी बिर्सने छैनौँ।